तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट चेला बुहारले सुख्दिन्न भणी सोच खाली हो ऐला जमुना चेला बुहारले सुख्दिन्न भणी सोच खाली हो ऐला जमुना बर्ताई जिम्मेवारी उनराई मुन्डाइन कोच खाली हो ऐला जमुना बाबा चेला विश्वास नहन्या जमुना छ हजुर जान राख्या बाबा चेला विश्वास नहन्या जमुना छ हजुर जान राख्या ईशा समयमालै गैला बचनले घोच्च खाली हो ऐला जमुना बर्ताई जिम्मेवारी उनराई मुन्डाइन कोच्च खाली हो ऐला जमुना चेला बुहारले सुख्दिन्न भणी सोच खाली हो ऐला जमुना। नमस्कार रे भौती स्वागत गरे कार्यक्रम ढोकाभेट सुन्नाकी निम्ति ऐत्रै रेडियो सेट खोलबर बसेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी नवीन राज अवस्थी रेमै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन गीत रहे श्रोता सङ्गी तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभेट यी कार्यक्रमलाई तम www.radio7star.org अरे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि अहिले सँगै सुन्ना छौ। आज तमरा डोट्याली भाषाका गजल मुक्तक वाचन गद्य बसायो देख्या बुधबार भन्या सबैलाई लागन्छ कि बुधबार कि बसाइमा डोटेली भाषाका गजल मुक्तक वाचन हुनान भन्बर आजले हामीलाई भौती सङ्गीले दूरबाट भौती माया गरेर भौती मिठा मन छुने गजल मुक्तक लेखी पठाइरहेछ। आजले तम्मराई गजल मुक्तक वाचन गद्य हौ। आजले हामीलाई कार्यक्रम सकिन्यासम्म रेडियो सुने साथ दिया भन्न चाहनौ। गौने खालका गजललाई छन् गौने गजललाई विशेष रूपमा तमुनले ध्यान दिएर सुनिदिन्छौ। बुढा सेना मान्छे जयलाई गजलका बारेमा निकै कनाइ थाहा नआए थिए उनले जो गायन विधाका गजल छन् तनलाई चाहिँ विशेष रूपमा मन पराउने तै किसिमको वातावरण बन्न जन्ना छ। हुन त गजल वास्तवमा भन्ने हो भने गाइने विधा हो। बहरमा गजललाई हामीले गाउनु तबलाई रेडियोको अभ्यासमा थोक्का यो फरक कसो भयो भने वाचन गद्य जो चलन चल्यो तैका लाग्दा गजल त वाचन गद्दु हो कि भन्ने किसिमको माहौल सबैतिर बड्डा गयो रे वाचन गद्दातिर लाग्यो। गजल वास्तवमा गाइने विधा हो। भौती मिठा गजल छन् आज मुक्तक छन्। कार्यक्रम सकिन्यासम्म हामीलाई सुनेर साथ दिया तम शीतलै डोटेली भाषाका गजल मुक्तक छन् भने तम सहभागितालाई जनाउन सक्यो। तैकी लेखा 9748 23 41 13 यो बाटो तम्के लेखा हामीले खोलिसकेका थियौँ। यसैबाट आया गजल मुक्तक लेख्द नआउनु भने मजासित सुनेर साथ दिया पल्ला खण्डका मित्र तमरा गजल मुक्तकलाई निकै कनाइ सुन्यान सुनिसके पाछा मात्रै भित्र पठाउन्यान निकै कनाइ लेख्द नआउनु भने फकडमा देखा रुपियाँ सकिनान कार्यक्रममा फोन हुन्छ त सुजन गरिदिया सुनबर साथ दिया भन्न चाहनु। ब्यालो नगरबाट हम ढोका बिटका दार उगाड्डौँ ढोका बिटका चौथा जरम्या काजका शुभकामना सन्देशबाट रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोका भिटले यसै मङ्सिर 17 गतेका दिनबटी 4 वर्ष पुरा गरेबरी 5 वर्षमा खुट्टा टेक्दार्या अवसरमै ढोका भिटकी पुरी मौजौमा शुभकामना व्यक्त गर्न चाहनौ। नगर सभापति मान बहादुर एर नेपाली काङ्ग्रेस पाटन नगरपालिका पाटन बैतडी।
भाषा संसारकी सिक्दुरे आफ्नी भाषा नबिसद्दो भन्ने मान्यतासितै उदायाको रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोका भिटले इसै मङ्सिर 17 गतेका दिनबटे 4 वर्ष पुरा गरिबर 5 वर्षमा खुट्टा टेक्कार्या हुनाले ढोका भिटका सबै अगौत्यानलाई शुभकामना व्यक्त गर्न चाहनौ। राजेन्द्र सिंह कठायत स्वास्थ्य चौकी प्रमुख, शिलङ्गा स्वास्थ्य चौकी पाटन नगरपालिका 2 शिलङ्गा बैतडी। संस्कृतिलाई बचाउनाकी निम्ति रे भाषा कला साहित्यको विकास गद्दाकी लेखा बनाइया लोकप्रिय कार्यक्रम ढोका भिटले इसै मङ्सिर 17 गतेका दिनबटे 4 वर्ष पुरा गरिबर 5 वर्षमा खुट्टा टेक्कार्या हुनाले भाषा संस्कृतिकी उभ्यान्त गद्दाकी कम्मर कसबर लागिरहेका ढोका भिटका लडेला सङ्गीनमा शुभकामना व्यक्त गर्न चाहनौ। अध्यक्ष कृष्ण बहादुर विष्ट, व्यवस्थापक नरेन्द्र बहादुर विष्ट, बाराघर कृषि सहकारी संस्था पाटन नगरपालिका 2 कफल चौडाकी मौजौ बैतडी। रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोका भिटले इसै मङ्सिर 17 गतेका दिनबटे 4 वर्ष पुरा गरिबरी 5 वर्षमा खुट्टा टेक्दार्या अवसरमै ढोका भिटकी पुरी मौजौमा शुभकामना व्यक्त गर्न चाहनौ। नगर कमिटी अध्यक्ष ललित ठगुन्ना, नेकपा एमाले पाटन नगरपालिका पाटन बैतडी। भाषा संसारकी सिक्दुरे आफ्नी भाषा नबिसद्दो भन्ने मान्यतासितै उदायाको रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोका भिटले इसै मङ्सिर 17 गतेका दिनबटे 4 वर्ष पुरा गरिबर 5 वर्षमा खुट्टा टेक्कार्या हुनाले ढोका भिटका सबै अगौत्यानलाई शुभकामना व्यक्त गर्न चाहनौ। ओडा कमिटी अध्यक्ष महेश प्रसाद पन्त, नेकपा एमाले पाटन नगरपालिका 2 शिलङ्गा बैतडी। संस्कृतिलाई बचाउनाकी निम्ति रे भाषा कला साहित्यको विकास गद्दाकी लेखा बनाइया लोकप्रिय कार्यक्रम ढोका भिटले इसै मङ्सिर 17 गतेका दिनबटे 4 वर्ष पुरा गरिबर 5 वर्षमा खुट्टा टेक्कार्या हुनाले भाषा संस्कृतिकी उभ्यान्त गद्दाकी कम्मर कसबर लागिरहेका ढोका भिटका लडेला सङ्गीनमा शुभकामना व्यक्त गर्न चाहनौ। नगर प्रवक्तारे पाटन नगरपालिका 9 का वडा अध्यक्ष लोक बहादुर भण्डारी, सचिव रामदत्त जोशी रे पाटन नगरपालिका 9 की मौजौ बैतडी। हरान्नार्या आइन साइनलाई ट्याक्क कनाई प्रयोग गद्या कार्यक्रम ढोका भिटले इसै मङ्सिर 17 गतेका दिनबटे चौथी खुटकोणी उकलिबर पछौमा गोडो राख्दार्या अवसरमै ढोका भिटका जम्मै अन्सियारुनलाई शुभकामना व्यक्त गर्न चाहनु। नेपाली काङ्ग्रेसका नगर सभापति रे ओडा नम्बर 1 का ओडा अध्यक्ष भुवन प्रसाद भट्ट, दख्रचन्द नगरपालिका 1 गुरखोलाकी मौजौ बैतडी। हरान्नार्या आइन साइनलाई ट्याक्क कनाई प्रयोग गद्या कार्यक्रम ढोका भिटले इसै मङ्सिर 17 गतेका दिनबटे चौथी खुटकोणी उकलिबर पछौमा गोडो राख्दार्या अवसरमै ढोका भिटका जम्मै अन्सियारुनलाई शुभकामना व्यक्त गर्न चाहनु। प्रधानाध्यापक मान बहादुर चन्द, विद्यालय व्यवस्थापन समिति अध्यक्ष देव बहादुर चन्दरी, सिगास माध्यमिक विद्यालय सुर्नया गाउँपालिका 6 मुस्यारौटेकी मौजौ बैतडी। श्रोता सङ्गी आजकी लेखालाई ढोका भिटका दारुगाडा ढोका भिटका चौथा जरम्या काजका अवसरमै ढोका भिटका लडेला सङ्गीनले पठाएका शुभकामना सन्देशबटे अब ब्यालो नगरीबर तमरा चिठी पत्र वाचन गद्दातिर लाग्जनौ। आजकी यो पहिली चिठी मेरा हातमा पुगिरहेछ। यो चिठी हामीलाई बैतडी मेलौली नगरपालिका 3 कुचगाडबटे उमापति भट्ट मुस्कानजीले पठाया हो। उनले ढोका भिटकी लेखा खुबै मिठो गजल लेखी पठाइरहेछ। लौ सुणपै उनीहरू गजल। कि होइ बरे बढ्यो अच्याल इति झिक्क सुनको भाउ, कि होइ बरे बढ्यो अच्याल इति झिक्क सुनको भाउ, सुइनामाई शहीदले भन्यो कहाँ हो मेरो खुनको भाउ, मुइत सोचिरहे थियौँ यो धर्म हो मानवता हो भणी, मुइत सोचिरहे थियौँ यो धर्म हो मानवता हो भणी, गुलाम सम्झी तोक्यो आज उहिले मेरो गुणको भाउ, सुइनामाई शहीदले भन्यो कहाँ हो मेरो खुनको भाउ, गरिब पीडित न्याय नपाई मतदार्यान यहाँ धेक्यात नाई, गरिब पीडित न्याय नपाई मतदार्यान यहाँ धेक्यात नाई,
धनी रे अपराधी किन्नार्यान अच्याल कानुनको भाव सुइनामाई शहीदले भन्यो का हो मेरो खुनको भाव सत्ता जसो तो सर्क उनैलै हुनु त आज इसोक्याए सत्ता जसो तो सर्क उनैलै हुनु त आज इसोक्याए हुन्याइ नाइ थियो आज धरतीमाई बहुमूल्य जुनको भाव सुइनामाई शहीदले भन्यो का हो मेरो खुनको भाव हमारा छातीमाई सुया रोपी भया हौ तम तति ठुला हमारा छातीमाई सुया रोपी भया हौ तम तति ठुला पक्कालै हमले हेद्दाले चढ्यो हो उनको भाव सुइनामाई शहीदले भन्यो का हो मेरो खुनको भाव कि होइ बरे बढ्यो अच्याल इति झिक्क सुनको भाव सुइनामाई शहीदले भन्यो का हो मेरो खुनको भाव उमापति भट्ट मुस्कानजीलाई झिक्कै झिक्कै धन्यवाद दिया ढोका बिटोकी लेखा खुबै मिठो गजल लेखी पठाइदियो बैतडी मेलौली नगरपालिका 3 कुचगाडका सङ्गी उमापति भट्ट मुस्कानजीका गजल पासा अर्का सङ्गीकी चिठीलाई वाचन गरे लौ चिठी हमलाई बैतडी मेलौली नगरपालिका 2 लिखोडा घर भई हाल जिल्ला हुलाक कार्यालय डडेलधुराबठे प्रकाश पैतोलाजीले पठाया हो उनले ढोका बिटोकी लेखा नन्दकृष्ण जोशीका डेउडा भाकामा बहुत मिठो गजल लेखी पठाइरहेछ लौ सुनौ पो उनीहरू गजल कार्तिक महिना बाइग्यो सुन ओ मेरा गोसी अर्खा वर्ष आउन्या गरी अब मैसिर आइग्यो सुन ओ मेरा गोसी ब्यावर्त लगन बोकी फसल कि बेला सुन ओ मेरा बौजू कामको चपेटो भौतै भला झल्का लाग्यो सुन ओ मेरा बौजू गयो कार्तिक दुत्या त्यार अब मैसिर आइग्यो सुन ओ मेरा गोसी ब्यावर्त लगन बोकी कमलिका ब्याको सुन ओ मेरा गोसी मसक बाजो कति निको धीरा टैम चाहिग्यो सुन ओ मेरा गोसी खेट्या ब्याको छलिया बाजो अब मैसिर आइग्यो सुन ओ मेरा गोसी ब्यावर्त लगन बोकी भोल मल्ला घर सुन ओ मेरा बौजू आज लगन तल्ला घर सबैलाई अगाइग्यो सुन ओ मेरा बौजू सारा लाउन कोलो हेलुवा अब मैसिर आइग्यो सुन ओ मेरा गोसी ब्यावर्त लगन बोकी कार्तिक महिना बाइग्यो सुन ओ मेरा गोसी अर्खा वर्ष आउन्या गरी अब मैसिर आइग्यो सुन ओ मेरा गोसी ब्यावर्त लगन बोकी यो मङ्सिरको महिना कोलो कोलो हेलुवा सारा सारा लोन चुकिलो चुकिलो अचार खन्या महिना हो देखा बहुत जसाका बिहा हुनान् यी महिनामा व्रत हुनान् बहुत जसा बिहा कि तर्खरमालै होला कन्या कय दिन भित्र हुने भनेर देखा चाँजु पाजु मिलाउनमा होला जय घर बुहारी भित्री उन्नार्यान बुहारी भित्री हुने बेलालाई बहुत खुसी हुनान् जय घरका ज्वाइँ खोज्जार्यान ज्वाइँ खोज्जेवालालाई बहुतै खुसी हुनान् सबै आनन्दमा रमाउनान् रे थोक्काइ दुःख कय दिन मान्नान् भने जय दिन कन्यादान गरेर चेलीबटीलाई अर्खाका घर देखा पठाउनान् ज्वाइँलाई सुम्पिनान् तै दिन चेलीबटी पक्षका मान्छे थोक्काइ रुने किसिमको चलन हमारा गाउँठाउँमा नति बिहाव्रत भनेर सबै मान्छे फुरफुराना हुने कि कोलो कोलो हेलुवा सारा सारा लोन खन्या त सबैलाई आनन्द हुन्छ तपाईँकी लेखालाई मान्छे खुसी हुनान् यो बिहाव्रत गद्या महिना भया हुनाले मसक बाजाको प्रसङ्ग थियो भौती भौती धन्यवाद दिया प्रकाश पैतोलाजीलाई हाम्रा गाउँ समाजमा बिहाका महिनामा गरिने देखा कर्मलाई ट्याक्क गनाई शब्दका माध्यमबाट
उनले उठाइदियो। भौती भौती धन्यवाद दिया। देउडालयमा गजल लेखी पठाइदियो। बैतडी मेलौली नगरपालिका 2 लिखोडा घर भई हाल जिल्ला हुलाक कार्यालय डडेलधुरामा कामकाज गद्दे हमारा सङ्गी प्रकाश पैतोलाजीका गजल पाछा अर्का सङ्गीकी चिठीलाई वाचन गरे। ल यो चिठी हामीलाई बैतडी पुर्चौनी नगरपालिका 4 सुन्दर ठाउँ सुर जाङ्गलबटे डिआर भट्ट अनुरागजीले पठाया हो। उनले ढोका भिटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइरहेछ। लौ सुणपै उनीहरू मुक्तक। लो पापले नाइ छाड्यो परानी हुन्ज्या, लो पापले नाइ छाड्यो परानी हुन्ज्या, सधैँ तडग्रे भडक जिन्दगानी हुन्ज्या। मद्दु लुकाई पाप धेकाई हिटिरहन्छ मान्छे, मद्दु लुकाई पाप धेकाई हिटिरहन्छ मान्छे, थोक्काई आराम पायो खरानी हुन्ज्या, सधैँ तडग्रे भडक जिन्दगानी हुन्ज्या। लो पापले नाइ छाड्यो परानी हुन्ज्या। खुबै मिठो मुक्तक लेखी पठाइदिया हुनाले डिआर भट्ट अनुरागजीलाई भौती भौती धन्यवाद दिया। तमसितलै डोटेली भाषाका गजल मुक्तक छन् भने तम आजकी बसाइमा सहभागिता जनाउन सक्यौ। तैकी लेखा 97 48 23 41 13 को बाटो तम्मैकी लेखा मनबाट हामीले खोलिराख्यौँ। तमलाई गजलका बारेमा मुक्तकका बारेमा निक्केरिकनाइ थाहा छ, कसरी लेख्दु पढन्छ, काफिया भण्या के हो, रदीप भण्या के हो, शेर कैलाई भन्नान, बहर कैलाई भन्नान, यी बारेमा यदि थाहा छ भनेपछिमा तम सहभागिता जनाउन सक्यो। कियाकि तमरा गजलमा काफियाको प्रयोग काखै होइरहेछ भनेर पल्ला खण्डका सङ्गीले सोध्यो भने जसलाई काफियाको बारेमा थाहा छ उनले ट्याक्क ट्याक्क मेरा गजलमा काफियाको प्रयोग यहाँखै होइरहेछ, मुक्तकमा काफियाको प्रयोग यहाँखै होइरहेछ भनेर थाहा पाइन्छ। देखा तपाईँकी लेखा गजल मुक्तकका बारेमा थोक्कै ज्ञान हुनै पर्ने रहेछ। जब ज्ञानै नाइ थिए तै बारेमा भनेपछिमा लेख्या रचना तु गजल मुक्तक नहोइबर कि औरी रचना भावना जसो हुन सकन्छ। तब गजल मुक्तकको नियम के हो कसो हो ये बारेमा थोक्काइ बुझ्बर त उनले लेख्दो सुरु गर्यो भने तति गजल मुक्तक लेख्दाकी निम्ति असजिलै नाइ थिए। काफियालाई ट्याक्क ट्याक्क मिलाउने हो भनेपछिमा निका गजल मुक्तक हामीले बनाउन सक्छौँ। अनुप्रासका सवालमा भन्या बहुत जसा मान्छे दोधारामा पड्डान यो अनुप्रास भनेको के रहेछ, क्यालाई अनुप्रास भन्ने र्यान कसरी मिलाउनु पर्ने रहेछ भनेर बहुत जसा मान्छे देख्या दुविधामा पढाइ हान सक्कान। अनुप्रासका बारेमा म नानी कुरो भन्नु आज कार्यक्रमका माध्यमबाट अनुप्रास इसु शब्द हो कि स्वरध्वनि एकै नासोको सुणन्ज्या लाग्दे रे शब्दले दिने अर्थ जुदो जुदै हुने। जसो काम फाम दाम भन्ने हो भने कामको अर्थ फरक छ, फामको अर्थ फरक छ, दामको अर्थ फरक छ। सुणन्ज्या हामीलाई काम फाम दाम भन्या एकै नासोको जसो स्वरध्वनि सुनिन्न छ। स्वरध्वनि एकै नासोको भएलै शब्दले दिने अर्थ जैमा फरक हुन्छ तैलाई हामीले अनुप्रास भन्नु। तब तमुनले गजल मुक्तक गीति रचना डोटेली भाषाका कविता जिलै साहित्य छ तमुनले अनुप्रासमा यदि ध्यान दिया भने सुन्नमा आनन्द हुन्छ। अनुप्रास निक्केरिकनाइ नमिलाइबर कोच काजबर रचना बनाउने प्रयास गर्यो भने रचना त जन्मेलो तु रचना शुद्ध रचना नाइ जन्मिनु रे सुन्नमा तति आनन्द नाइ हुनु। तपाईँकी लेखा गजल मुक्तक लेखिदिया सङ्गी तैपछा गीति रचना लेखिदिया डोटेली भाषाका कविता लेखिदिया हमसित जोडिएका तमाम सङ्गीकी लेखा यो नियमकी कुरा मैले यहाँ खैराख्या हो। गजल मुक्तकमा विशेष गरेर रदीप काफिया, काफिया भनेको उहीको मुटु हो, गजल मुक्तकको मुटु हो। जब मुटु जबर नाइ थी भनेपछिमा मान्छेका शरीरको अवस्था के हुन्छ तसै गजलमालै हुन्छ। तपाईँ के लेखा थोक्काइ ख्याल गरिदिया मजासित सहभागिता जना। यो कार्यक्रम तमरै कार्यक्रम हो। मैले भन्नु खोजेको कि मात्रै हो भने कार्यक्रमको जो नियम छ विषयवस्तु अनुसार कार्यक्रममा जसरी सहभागिता जना भनेर हामीले अनुरोध गरिराख्यौँ तसै अनुसार आइदियो भन्न खोजेका हौँ। एकजना सङ्गीकी चिठी वाचन गरिहाल्लो यहाँबाट सुदूरपश्चिम प्रदेशबाट जनक डोट्यालजीले पठाया हो। हामीलाई यो गजल लेखी पठाइरहेछ उनले। तेजस रेग्मीका लोकगीतका भाकामा उनले गजल लेखी पठाइरहेछ। यही गजललाई मै तेजस रेग्मीका लोकगीतका भाकामा गाउने प्रयास गर्दो। देपताका पर्व जात मेला, देपताका पर्व जात मेला, छैन फुर्सद कसैलाई ए बेला, छैन फुर्सद कसैलाई ए बेला। सिगास केदार मेलौली ग्वालेका, सिगास केदार मेलौली ग्वालेका, उग्र तारा सिलदेवी छ भेला,
छैन फुर्सद कसैलाई ए बेला वैद्यनाथ वरदा देवी वैद्यनाथ वरदा देवी गोकुलेश्वर आशिष खुब देला छैन फुर्सद कसैलाई ए बेला देउथल यिन सुदूर पश्चिमका देउथल यिन सुदूर पश्चिमका पुज्ने पना सुदूरैका चेला छैन फुर्सद कसैलाई ए बेला कार्तिक महिना देउता की घडी कार्तिक महिना देउता की घडी जब ध्यान रे हुनाइन अकेला छैन फुर्सद कसैलाई ए बेला जात सितै पर्यटन विकास जात सितै पर्यटन विकास प्रसार राजस्व फेला छैन फुर्सद कसैलाई ए बेला लोकल सरकार यही कुरा बुझी लोकल सरकार यही कुरा बुझी नगराइन जात ठाउँको हेला देवताका पर्व जात मेला छैन फुर्सद कसैलाई ए बेला हमारा सुदूरपश्चिमका गाउँ गोर्खामा जब गोरा सकिन्छ दसैँको माहौल हुन्छ दसैँको तै समयमा बहुतै ठाउँमा जात लाग्दान कसै ठाउँमा बलि दिने चलन कसै ठाउँमा सादा जात तै किसिमका जात लाग्दान तै पछा जब दुत्या सकिन्छ दुत्या सकिसके पछा यिनी हिउँका दिन ठन्डका महिना मङ्सिरका महिनासम्म बहुतै ठाउँमा सुदूरपश्चिमका शक्तिपीठमा जात लाग्दे चलन छ यो जात लाग्दे जो चलन छ जातसितै दूर दूरका पर्यटकलाई हाम्रा सुदूरपश्चिमका यिन धार्मिक स्थलमा बोलाउन सक्यो भने यहाँको प्रचार प्रसार गर्द सक्यो भने यहाँको धर्म संस्कृति भाषा संस्कृतिको प्रचार गर्द सक्यो भने बाहिरका मान्छेले यहाँ हुन्ज्या के नभएलाई सुदूरपश्चिमको समृद्ध सुदूरपश्चिम हुन सकेको थियो सुदूरपश्चिमको समृद्धि भयो भने पछिमा हम सुदूरपश्चिमका जतिलाई मान्छे यहीसित जोडिएका छौँ के न के हमारा समाजमा एक किसिमको फरक काम हुन्थ्यो जसो हामीलाई लागन्छ सर्जकले रचनाका माध्यमबाट जतिलाई हामीलाई गजल लेखी पठाउनान् जतिलाई गीत रचना लेखी पठाउनान् तनमा किन सन्देश हुन्छ तनलाई यदि गहिरो हिसाबमा झाइबेर बुझ्न सक्यो भने हाम्रा समाजलाई किन फाइदा पुग्दे किसिमले उनले रचना लेखी पठाउनान् योलाई एक चेतनामूलक रचना थियो जातसितै पर्यटन विकास प्रचार प्रसार गर्द सक्यो भने हाम्रा यी सुदूरपश्चिममा राजस्वलाई बढ्दै थियो भन्ने किसिमको के शब्द यही भित्र उनले राखिरहेको थियो जनक डोट्यालजीले अहिले उन साहित्यकारका हिसाबले सुदूरपश्चिमका भन्बर हामीले पछाड्नु जीवालय अहिले उन भूमिगत छन् के समय पाछा उन भूमिगतबाट सार्वजनिक हुन्न किनकि सबैले उनलाई निक्किरिकनाइ उनीहरू गाउँ ठाउँ कहाँ हो के हो तै बारेमा निक्किरिकनाइ थाहा हुन्न अहिले अवस्थामा उन भूमिगत छन् भूमिगत भएर उनले गजल लेखी पठाइदियो जनक डोट्यालजीलाई बहुती बहुती धन्यवाद दिए सुदूरपश्चिम प्रदेशका सङ्गीत जनक डोट्यालजीका गजल पाछा यही विषयमा हम थोक्काइ बेर स्याबिस्या गर्नु तै पाछा आजले उनी हूँ रेडियो छाडी काहीँ जन गया हरान नार्या आइन साइनलाई ट्याक्क कनाई प्रयोग गद्य कार्यक्रम ढोकाभिटले इसै मङ्सिर 17 गतेका दिनबटै चौथी खुटकोणी उकलिबर पछौमा गोडो राख्दार्या अवसरमै ढोकाभिटका जम्मै अंशियाहरूलाई शुभकामना व्यक्त गर्न चाहनु क्याम्पस प्रमुख उत्तम भण्डारी रे पाटन बहुमुखी क्याम्पस पाटन की मौजौ बैतडी
हरान नार्या आइन साइनलाई ट्याक्क कनाई प्रयोग गद्य कार्यक्रम ढोकाभिटले इसै मङ्सिर 17 गतेका दिनबठे चौथी खुटकोणी उकलिबर पछौमा गोडो राख्दार्या अवसरमै ढोकाभिटका जम्मै अंशियारुलाई शुभकामना व्यक्त गर्न चाहनु। अध्यक्ष महेन्द्र प्रसाद पन्त, सचिव शङ्कर दत्त पन्तरे, पाटन नगरपालिका वडा नम्बर 2 सिलङ्गाकी मौजौ बैतडी। हरान नार्या आइन साइनलाई ट्याक्क कनाई प्रयोग गद्य कार्यक्रम ढोकाभिटले इसै मङ्सिर 17 गतेका दिनबठे चौथी खुटकोणी उकलिबर पछौमा गोडो राख्दार्या अवसरमै ढोकाभिटका जम्मै अंशियारुलाई शुभकामना व्यक्त गर्न चाहनु। अध्यक्ष राजेन्द्र सिंह विष्ट, सचिव वीरसिंह महतारे, पाटन नगरपालिका वडा नम्बर 6 पाटनकी मौजौ बैतडी। संस्कृतिलाई बचाउनाकी न्युति रे भाषा कला साहित्यको विकास गद्दाकी लेखा बनाइया लोकप्रिय कार्यक्रम ढोकाभिटले इसै मङ्सिर 17 गतेका दिनबठे 4 वर्ष पुरा गरिबर 5 वर्षमा खुट्टा टेक्कार्या हुनाले भाषा संस्कृतिकी उभ्यान्त गद्दाकी कम्मर कसबर लाग्रिएका ढोकाभिटका लडेला सङ्गीनमा शुभकामना व्यक्त गर्न चाहनु। प्रधानाध्यापक विष्णुसिंह बोहरा, विद्यालय व्यवस्थापन समिति अध्यक्ष लोकेन्द्र बोहराले, केदार माध्यमिक विद्यालय बित्थरचिर गाउँपालिका 1 खुलमोरकी मौजौ बझाङ। रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोकाभिटले इसै मङ्सिर 17 गतेका दिनबटि 4 वर्ष पुरा गरिबरी 5 वर्षमा खुट्टा टेक्दार्या अवसरमै ढोकाभिटकी पुरी मौजौमा शुभकामना व्यक्त गर्न चाहनौ। लोकप्रिय डेउडा गायक मुरलीधर अवस्थी, सिगास गाउँपालिका 9 च्वागड बैतडी। रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोकाभिटले इसै मङ्सिर 17 गतेका दिनबटि 4 वर्ष पुरा गरिबरी 5 वर्षमा खुट्टा टेक्दार्या अवसरमै ढोकाभिटकी पुरी मौजौमा शुभकामना व्यक्त गर्न चाहनौ। हरिसिंह विष्ट, बाबा बनारसी टेडर्स, पाटन नगरपालिका 8 खोडपे 20 बजार बैतडी। रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोकाभिटले इसै मङ्सिर 17 गतेका दिनबटि 4 वर्ष पुरा गरिबरी 5 वर्षमा खुट्टा टेक्दार्या अवसरमै ढोकाभिटकी पुरी मौजौमा शुभकामना व्यक्त गर्न चाहनौ। चर्चित डेउडा गायक रे सर्जक लक्ष्मीराम बिसी, पाटन नगरपालिका 3 गौडाली बैतडी। संस्कृतिलाई बचाउनाकी न्युति रे भाषा कला साहित्यको विकास गद्दाकी लेखा बनाइया लोकप्रिय कार्यक्रम ढोकाभिटले इसै मङ्सिर 17 गतेका दिनबठे 4 वर्ष पुरा गरिबर 5 वर्षमा खुट्टा टेक्कार्या हुनाले भाषा संस्कृतिकी उभ्यान्त गद्दाकी कम्मर कसबर लाग्रिएका ढोकाभिटका लडेला सङ्गीनमा शुभकामना व्यक्त गर्न चाहनौ। वडा अध्यक्ष फरेन्द्र सिंह विष्ट, वडा सचिव आनन्द सिंह महराले, पाटन नगरपालिका वडा नम्बर 3 गुजरकी मौजौ बैतडी। श्रोतासँगै यथोक्काइ बेरकी लटपट पाछा तमलाई आजलाई स्वागत गरे कार्यक्रम ढोकाभिटमा तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभिट। आजकी बसाइमा तमै श्रोता सङ्गीले माया गरेर पठाएका तमारा डोट्याली भाषाका गजल मुक्तक वाचन गद्दार्यौँ। भौती सङ्गीका गजल मुक्तक पुग्र्यान तसो भया हुनाले बाँकी सङ्गीका चिठी पत्र वाचन गद्दातिर लाग्जनौ। बैतडी पाटन नगरपालिका 6 टोणीखाँड बठे प्रतिष्ठित धामी समूहका सचिव रे सेवानिवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीले हामीलाई ढोकाभिटकी लेखा भौती मिठो गजल लेखी पठाइरहेछ। लौ सुनपै उनीहरू गजल। केपी ओलीलाई दोष दिन्थ्या रे गठबन्धनो सरकार होइलै हालो बुइछ। केपी ओलीलाई दोष दिन्थ्या रे गठबन्धनो सरकार होइलै हालो बुइछ। महँगाई भ्रष्टाचार भागबण्डा सबै विचार गद्दा तालो बुइछ। सर्वोच्च अदालतै धज्जी उडाइदियो बिरोनले दतकौधै। सर्वोच्च अदालतै धज्जी उडाइदियो बिरोनले प्रधान न्यायाधीश जीकीलाई जेठो मन्त्री बनाउने चालो बुइछ। महँगाई भ्रष्टाचार भागबण्डा सबै विचार गद्दा तालो बुइछ। उकिल उनको सङ्गठन 12 की हर्कल्लै देखाल्या सबैले
उकिल उनको सङ्गठन बारके हर्कल्लै धेकेल्या सबैले कमजोर उकिलो उनलाई बलियाले गालामा थप्पर हान्या खालो बुइछ महँगाई भ्रष्टाचार भागबण्डा सबै विचार गद्दा तालो बुइछ विकास निर्माण भन्नाले एकअर्कालाई हटाउने काममा जोड दिइरहे सबैले विकास निर्माण भन्नाले एकअर्कालाई हटाउने काममा जोड दिइरहे सबैले ऐला प्रधान न्यायाधीश हटाइबर नयाँ बनाउने जालो बुइछ महँगाई भ्रष्टाचार भागमण्डा सबै विचार गद्दा तालो बुइछ अनार मात्रै बदलिबर केन हन्यो देशो विकास अनार मात्रै बदलिबर केन हन्यो देशो विकास ईश्वै मिलिजुलिबर बाँडचुँडबर खनाई मालो बुइछ महँगाई भ्रष्टाचार भागमण्डा सबै विचार गद्दा तालो बुइछ केपी ओलीलाई दोष दिन्थे रे गठबन्धनो सरकार होइलै हालो बुइछ महँगाई भ्रष्टाचार भागबण्डा सबै विचार गद्दा तालो बुइछ हरिप्रसाद जोशीजीलाई लै झिक्की झिक्की धन्यवाद दिए ढोकाभिटकी लेखा खुबै मिठो मन छुने समसामयिक गजल लेखी पठाइदियो बैतडी पाटन नगरपालिका 6 टुँडीखाँडका सङ्घी प्रतिष्ठित धामी समूहका सचिव र सेवानिवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीका गजल पाछा अर्का सङ्घीकी चिठीलाई वाचन गरे लौ यो चिठी हमलाई बैतडी मेलौली नगरपालिका 2 सुन्दर भूमि सेलीबठे पारस भट्ट प्यासीजीले पठाया हो उनले ढोकाभिटकी लेखा डेउडालयमा बहुती मिठो गजल लेखी पठाइरहेछ उनरा यही गजललाई मै लाल बहादुर धामी अछामी बड्डाका डेउडालयमा गाउने प्रयास गद्दौ ससुक छबगात दिन्या पानी क्या छ हजुर आशा संयौ जात भउतै रमाइलो हुन्छ ल्याला छानी जसा तम्रा मन पढन्ना पाइनान भौता त कठ्या बिना तौला भादला आशा संयौ जात भउतै रमाइलो हुन्छ घोड्या नाचपन 3 गते चौलो आउन्या 2 गतेका रात जसाई सुन्या कीर्तन भजन आशा संयौ जात भउतै रमाइलो हुन्छ थोक्कै जाडी फुर्का मुर्का जनलाई आया सुर्की झान्ना हात मोटाल तानलाई आया आशा संयौ जात भउतै रमाइलो हुन्छ तल्ली दे भगवती 2 गते लै 3 गते लै यही छ खास बात भेट घाट गर्ला आशा सबै ससुक छ बगात दिन्या पानी क्या छ हजुर आशा संयौ जात भउतै रमाइलो हुन्छ कठै लाडे जातमा साथीसँगी ढोकाभिट गरेर देख्या सँगै बसबर जातकी बेला जुल्फी मिठाई खनाकी कति बहार हुन्छ सिट्टी फुक्दा कि कति बहार हुन्छ फुक्दा कि कति बहार हुन्छ नाना छना कि जो याद हुन्छ मनमा सजाएकी याद देख्या नाना छना जति रहर लागेन ती जातमा जनाकी तु रहर त पाछा थोक्काए बचपनमा भएकी रहर पाछा उमर ढल्किना गएपछि मद्दा झनिरहेछ जिजसु बेलै गेदा छने बेला देख्या जुल्फी मिठाई कहाँ सोइद पाइन्यो कै जात झाइबर खन पाइन्यो तै किसिमको सोच हुन्थ्यो भने
अहिले हुन त जात भन्या रहर त लागन्छ अब मान्छेको आफ्नो किसिमको बाध्यता व्यवस्था हुन्छ तबलाई जातको सन्देश जातमा आइग्या भन्बर कसैले भणन्ज्या अहिले निजौँ कि जात भन्ने जस्तो देखा हामीलाई लागन्छ। बहुत खुसी लाग्यो पारस भट्ट प्यासीजीलाई भौती भौती धन्यवाद दिए। उनले डेउडा लयमा भौती मिठो गजल लेखी पठाइरहेको थियो। बैतडी मेलौली नगरपालिका 2 सुन्दर भूमि शेलिका सङ्गी पारस भट्ट प्यासीजीका गजल पाछा अब जानजानी बारे गजलको ओइरो यहाँबाट मैले हाल्नु समय सकिन गयो रहेछ। बाँकी सङ्गीका गजल मुक्तक अर्का हप्ता वाचन गद्दै गरेर एक गजलको ओइरो यिन हाल्नु। उजालो नभए शराब चेउडानी सड्कौन छिमेर कान्छी गेदले। उजालो नभए शराब चेउडानी सड्कौन छिमेर कान्छी गेदले। शराब खाइबर चेला गालामा पड्कौन छिमेर कान्छी गेदले। हना बाटा लाग गाउँ समाज अनुसार चल्नु पढन्छ भनी सम्झाया। हना बाटा लाग गाउँ समाज अनुसार चल्नु पढन्छ भनी सम्झाया। जिउ बुजिउलाई फुचेर शब्द उनले नड्कुन छिमेर कान्छी गेदले। शराब खाइबर चेला गालामा पड्कुन छिमेर कान्छी गेदले। खाया बेला उलाई कुपछन्ने हो धरती आकाश एकै बनाइदिन्छे। खाया बेला उलाई कुपछन्ने हो धरती आकाश एकै बनाइदिन्छे। नसा तालमा लोटबर गोडा मड्कुन छिमेर कान्छी गेदले। शराब खाइबर चेला गालामा पड्कुन छिमेर कान्छी गेदले। आफ्नो घर बिगाडी औरो घर बिगाड्डाई आफ्ना पडौसीमा। आफ्नो घर बिगाडी औरो घर बिगाड्डाई आफ्ना पडौसीमा। ओल्ली पल्ली देउरान जेठानलाई भड्कुन छिमेर कान्छी गेदले। शराब खाइबर चेला गालामा पड्कुन छिमेर कान्छी गेदले। नाति नतिना मेरा कति निकाह छन् जी गर भुण्यो सटक्क गद्या। नाति नतिना मेरा कति निकाह छन् जी गर भुण्यो सटक्क गद्या। उन राईलाई कन्जे कन्जे थोलामा चड्काइदिन्छी मेरे कान्छी गेदले। शराब खाइबर चेला गालामा पड्कुन छिमेर कान्छी गेदले। उजालो नभए शराब चेउडानी सड्कुन छिमेर कान्छी गेदले। शराब खाइबर चेला गालामा पड्कुन छिमेर कान्छी गेदले। नाति नतिना मेरा कति निकाह छन् जी गर भुण्यो सटक्क गद्या। उन राईलाई कन्जे कन्जे थोलमा चड्कुन छिमेर कान्छी गेदले। काहीँ कति देखा यो शब्द वाचन गरन्ज्या मासुको जीवाणु कात्तरो इथउथ फट्टा खाइलालन्छ। काफिया थोक्काइ गलत गर्यो कि भन्ने कसैका मनमा लाग्न सकन्छ त सुनाए हो। भड्कुन्छी शीत चड्कुन्छी पड्कुन्छी सड्कुन्छी नड्कुन्छी मड्कुन्छी एक किसिमका काफियाको प्रयोग गरन्ज्या काहीँ कति देखा वाचन गद्य क्रममा इसो होइजन्छ। अन्यथा जन सोच दिया भन्न चाहनौ। हिजासम्म तमुनले ढोका भेट छोड्ने साथ दिया तैकी नीति तम सबै सङ्गीलाई ढोका भेटकी है झिक्कै झिक्कै धन्यवाद दिया। तसरी ढोका भेटकी लेखा बहुती मिठा मनछुन्या गजल मुक्तक लेखी पठाइदिया तम सबै सङ्गीलाई यका कुनाबठे आज झिक्कै धन्यवाद दिया। मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो। पल्ला खण्ड वर्षबाट इजासम्म खुर्दुरी गरिदियो। पल्ला खण्डका पन्ना नवीन राज अवस्थीलाई भौती भौती धन्यवाद दिएर जानजानीबाट तमरा माझमा गायक हंसराज जोशीले गाएको यो छलिया गीत छाडेर आज कि लेखा बढे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई निजनौ तम बढे निकेर खाया निकेर सिया निका सुइना होइजौन लौपै नमस्कार।
लेखका बन सम्झी रोए जन कब होला तेरो मेरो एकसित रन ओ एकसित रन घन ठुलो कि पिर्ता ठुलो परनिलो भन ए परनिलो भन भोल पुराना दिनका जमानाका छन् सनै कपाल छनै सरी भोकै मारी तै बसन्ती भुली गए मै भुलौँ कसरी घुम्तीमा हरा नदिन्या पहाड की गाडी आँखा मारी ट्याकी रिटे तेरी लाल साडी तर्सुला की दीपा पेली साडीमा कञ्चनपुर घुमुलो एसी गाडीमा तर्सुला की दीपा पेली साडीमा कञ्चनपुर घुमुलो एसी गाडीमा तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट चेला बुहारले सुख्दिन्न भणी सोच खाली हो ऐला जमुना चेला बुहारले सुख्दिन्न भणी सोच खाली हो ऐला जमुना बर्ताई जिम्मेवारी उनराई मुन्डाइन कोच खाली हो ऐला जमुना बाबा चेला विश्वास नहन्या जमुना छ हजुर जान राख्या बाबा चेला विश्वास नहन्या जमुना छ हजुर जान राख्या ईशा समयमालै गैला वचनले घोच्च खाली हो ऐला जमुना बर्ताई जिम्मेवारी उनराई मुन्डाइन कोच खाली हो ऐला जमुना चेला बुहारले सुख्दिन्न भणी सोच खाली हो ऐला जमुना। नमस्कार रे भौती स्वागत गरे कार्यक्रम ढोकाभेट सुन्नाकी निम्ति ऐत्रैबठे रेडियो सेट खोलबर बसिरहेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी नवीन राज अवस्थी रेमै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन केती रहे श्रोता सङ्गी तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभेट यही कार्यक्रमलाई तम www.radio7star.org अरे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबाट संसारैभरि अहिले सँगै सुन्ना छौ। आज तमरा डोट्याली भाषाका गजल मुक्तक वाचन गद्य बसायो देख्या बुधबार भन्या सबैलाई लागन छ कि बुधबार कि बसाइमा डोटेली भाषाका गजल मुक्तक वाचन हुनान भन्बर आजले हामीलाई भौती सङ्गीले दूरबटै भौती माया गरेर भौती मिठा मन छुने गजल मुक्तक लेखी पठाइरहेछ। आजले तम्मराई गजल मुक्तक वाचन गद्य हौ। आजले हामीलाई कार्यक्रम सकिन्यासम्म रेडियो सुने साथ दिया भन्न चाहनौ। गौने खालका गजल लै छन्
गाउने गजललाई विशेष रूपमा तमुनले ध्यान दिएर सुनिदिन्छौ। बुढा सैना मान्छे जयलाई गजलका बारेमा निकै कनाइ थाहा नै थिए उनुनले जो गायन विधाका गजल छन् तनलाई चाहिँ विशेष रूपमा मन पराउने तै किसिमको वातावरण बन्न जन्ना छ। हुन त गजल वास्तवमा भन्ने हो भने गाइने विधा हो। बहरमा गजललाई हामीले गाउनु तबलाई रेडियोको अभ्यासमा थोक्का यो फरक कसो भयो भने वाचन गद्य जो चलन चल्यो तैका लाग्दा गजल त वाचन गद्दु हो कि भन्ने किसिमको माहौल सबैतिर बड्डा गयो रे वाचन गद्दातिर लाग्यो। गजल वास्तवमा गाइने विधा हो। बहुतै मिठा गजल छन् आज मुक्तक छन्। कार्यक्रम सकिन्जासम्म हामीलाई सुनेर साथ दिया। तम शीतलै डोटेली भाषाका गजल मुक्तक छन् भने तम सहभागितालाई जनाउन सक्यो। तैकी लेखा 9748 23 41 13 यो बाटो तम्के लेखा हामीले खोलिसकेका थियौँ। यसैबाट आया गजल मुक्तक लेख्द नआउनु भने मजासित सुनेर साथ दिया। पल्ला खण्डका मित्र तमरा गजल मुक्तकलाई निकै कनाइ सुन्यान सुनिसके पाछा मात्रै भित्र पठाउन्यान निकै कनाइ लेख्द नआउनु भने फकडमा देखा रुपियाँ सकिनान कार्यक्रममा फोन हुन्छ त सुजन गरिदिया सुनेर साथ दिया भन्न चाहनु। ब्यालो नगरबाट हम ढोका भिटका दार उगाड्डौँ ढोका भिटका चौथा जरम्या काजका शुभकामना सन्देश बठे। रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोका भिटले यसै मङ्सिर 17 गतेका दिनबटी 4 वर्ष पुरा गरेबरी 5 वर्षमा खुट्टा टेक्दार्या अवसरमै ढोका भिटकी पुरी मौजौमा शुभकामना व्यक्त गर्न चाहनौ। नगर सभापति मान बहादुर एर नेपाली काङ्ग्रेस पाटन नगरपालिका पाटन बैतडी। भाषा संसारकी सिक्दु रे आफ्नी भाषा नबिसद्दु भन्ने मान्यतासितै उदायको रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोका भिटले इसै मङ्सिर 17 गतेका दिनबटे 4 वर्ष पुरा